सम्मान ग्रहण गर्न आउनुभएका भाइबहिनीहरुमा मेरो तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु। मलाई लाग्छ हामी एसएलसीको ठुलो गौरव गर्दैछौँ, तर एसएलसीलाई अहिले एउटा के को शिक्षा, त्यसलाई के शिक्षा भन्छ, प्राथमिक शिक्षा, आधारभूत शिक्षामा ल्याइसकेको छ। त्यसैले हामी कुमलहरू अब एसएलसीमा मात्रै गौरव गर्ने होइन, मलाई लाग्छ अब हामीले डिग्रीमा गौरव गर्नुपर्ने परिस्थिति आइसकेको छ। हामीले आज 16 जनालाई यहाँ सम्मान गरेका छौँ, त्यो 16 जनालाई लोकसेवामा सहअधिकृत खरदार, खरदार सहअधिकृत उपसचिव र सहसचिवसम्म सम्मान गर्न पायौँ भने हामी कुमलहरूको इज्जत रहनेछ। यसैले मेरा भाइ बहिनीहरू, यो एउटा प्राथमिक शिक्षा हो, हामी एउटा कह सिकेका छौँ, पहिलेको जमानाको 5 कक्षा हो यो एसएलसी भनेको। अहिले 12 नपढिकन तपाईँको एसएलसीको मान्यता हुँदैन, हाम्रो पालाको एसएलसीको मान्यता हुँदैन। त्यसैले धेरै गौरव नगर्नुहोस्, हामी एसएलसी पास भयौँ भनेर। तपाईँहरूको टार्गेट के लाउनुपर्छ, डिग्री लाउनुपर्छ, पिएचडी लाउनुपर्छ, त्योभन्दा माथि प्रोफेसर भन्ने लक्ष्य तपाईँहरूको हुनुपर्छ। मलाई लाग्छ आजको समयमा हामीले एसएलसीलाई कुन समुदायमा एसएलसी पासलाई चाहिँ सम्मान गरेको देखेका छौँ, हामी त कुमाल, त्यस कारणले हामीले अझ पनि एसएलसी पासलाई सम्मान गरेका छौँ। मलाई लाग्छ म हुँदाहुँदै तपाईँ भाइ बहिनीहरूलाई मैले उपसचिव भएको देख्न पाऊँ, मन्त्रालयको सचिव भएको देख्न पाऊँ, त्यो बेलामा सम्मान गर्न पाऊँ, त्यो नै हाम्रो अन्तिम लक्ष्य हुनुपर्छ। र त्यो लक्ष्य भयो भने हामी कुमारहरू अवश्य पनि अगाडि बढ्न पाउँछौँ, सक्छौँ, नत्र भने हामी एसएलसीमै डल्लिन्छौँ। मेरो ठाउँमा, मेरो गाउँमा पहिला 5 कक्षासम्म विद्यालय हुन्थ्यो, अनि कुमारका छोराहरू 5 कक्षासम्म पढ्ने उसको शिक्षक नै अन्त्य हुन्थ्यो, पुरा भयो उसको। अनि 7 कक्षासम्म स्कुल भयो, 7 कक्षासम्म जाने त्यहाँबाट टुङ्गियो, अनि 8 कक्षा स्कुल भयो, 8 कक्षा पढ्यो त्यहाँबाट टुङ्गियो, अनि 10 कक्षा भयो, 10 कक्षामा टुङ्गियो। उच्च शिक्षाको उद्देश्य हामीमा छैन, हो हामीमा धेरै किसिमका अभावहरू छन्, ती अभावहरूलाई हामीले अघि नै एकजना अग्रज दाजु बागिरले भन्नुभएको थियो, 18 दिनमा मैले 4 साग खाना खाएँ र मैले उच्च शिक्षा हासिल गरेँ भनेर उहाँले तपाईँहरूलाई प्रेरणा दिँदै हुनुहुन्छ। त्यो प्रेरणा तपाईँहरूले लिनुहोस्, तपाईँहरूले चाहनुभयो भने, तपाईँहरूले उद्देश्य राख्नुभयो भने अवश्य पुरा हुन सक्छ, यदि हामीमा उद्देश्य छैन भने त्यो कुरा हुन सक्दैन। त्यसैले भाइ बहिनीहरू, म तपाईँहरूले एसएलसी पास गरेकोमा गौरव छु, गौरवान्वित छु, खुसी छु, तपाईँले ल्याउनु भएको नम्बरमा पनि म धेरै खुसी छु। तर त्यसभन्दा पनि तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले हाम्रो कुमालको सम्मान बढाउने हो भने, इज्जत बढाउने हो भने र राष्ट्रकै सम्मान लिने हो भने, तपाईँहरूले अब हामी कुमालहरू लोकसेवा आयोग लड्नलाई एकदमै कमजोर छौँ, लोकसेवाका पुस्तकहरू पढ्नुहोस्। मलाई लाग्छ त्यो के छुट्याउँछ नि, जनजातिलाई 80% खुलालाई 80% भनेर छुट्याउँछ नि, त्यो नछुट्याएकोबाट तपाईँहरू खुल्लाबाट चाहिँ तपाईँहरू त्यसमा प्रतिस्पर्धा माग्न सक्नुहोस्, यो प्रेरणा तपाईँहरूमा जागोस्। किनभने हामी अहिले पनि राष्ट्रले दोस्रो दर्जाको नागरिकको रूपमा के कारणले हेरिराखेको छ हामीलाई भन्दा, हामी अहिले पनि के खोज्छौँ, त्यहाँबाट पाउने सुविधाहरू त्यो खोजिरहेका छौँ, त्यो होइन। यदि हामी मान्छे हौँ भने हामी बाहुन्डर क्षेत्रीहरूलाई प्रतिस्पर्धाले जित्यौँ, किन सक्दैनौँ, 8 गरी हामी सक्दैनौँ, सक्छौँ, अवश्य सक्छौँ। 89% ल्याउने बहिनीले 8 गर्नुभयो भने भोलिभोलि सहसचिव सचिवमा पनि बन्न सक्नुहुन्छ, सहअधिकृत त त्यसै बन्न सकिन्छ। त्यसैले हामीले त्यो अवसर प्रदान गर्नको निम्ति, त्यो अवसर तपाईँहरूले हामीलाई दिनको निम्ति म यहाँहरूलाई सुझाव दिन चाहन्छु। र हामी असल बाटोमा लाग्नुपर्छ, अघि नै प्रेम सरले भन्नुभएको थियो एउटा चाणक्य नीति, त्यो नीतिलाई लिएर मलाई पनि एउटा त्यस्तै आउँछ, मैले भन्छु यहाँलाई, काव्यशास्त्र विनोदेन कालगच्छति धीमताम, व्यासलेन समुर खडाम निन्द्राय कलहेन वा दुर्जनेन समम सक्यम बैरन चापि न गराय त उष्ण चाहङ्गर दधि करम शीत किष्टम करायते भन्छ कि। त्यो भनेको चाहिँ काव्यशास्त्रको असल मान्छेहरू काव्यशास्त्रको अध्ययनको निम्ति चाहिँ नि बस्छन् अरे, खराब मान्छेहरू चाहिँ झगडा दुर्जन त्यसमा नलाग्नुहोस्, खराबपट्टि लाग्ने हो कि असलपट्टि लाग्ने हो,
आफूले बाटो रोज्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यदि खराबको सङ्गत गऱ्यौँ भने हामी सधैँ खराब हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ अरे भने त्यो एउटा अङ्गार जस्तो हुन्छ, गोल, जो तातो हुँदा हातलाई पोल्छ, चिसो हुँदा त्यसले हातलाई कालो गरिदिन्छ। त्यसैले त्यो दुर्जनहरू मूर्खहरू चाहिँ के हुन्छ, त्यो तातो भए पनि खराब हुन्छ, चिसो भए पनि खराब हुन्छ। त्यसैले हामीले आफ्नो हैसियत बढाउनको निम्ति तपाईँहरूलाई म अनुरोध गर्छु, खुल्लामा प्रतिस्पर्धाको रूपमा तपाईँहरूले त्यो चाहिँ जनजातिले पाउने कोटामा मात्रै नअल्म लिनुहोस्, सक्नुपर्छ। ब्राह्मण क्षेत्रीहरूसँग हामी प्रतिस्पर्धा गरेर लडाइँ लडेर हामी चाहिँ एउटा लोकसेवा आयोग लडेर किन चाहिँ सक्छौँ। त्यसैले हामीले त्यहाँबाट पाउने राहतहरू ल्यायौँ भने हामी राष्ट्रको दोस्रो दर्जाको नागरिकको रूपमा ठहरिन सक्छौँ। त्यसैले हामीलाई त्यो अवसर दिनुहोस् भाइ बहिनीहरू, तपाईँहरूले मैले अघि नै भनिसकेँ उच्च तहमा पुगेर तपाईँहरूलाई सम्मान गर्न पाउने अवसर प्राप्त होस् म यो अपेक्षा राख्दछु। र यहाँ थुप्रै हाम्रो समाजका विषयका कुराहरू आए, होइन कुमाल लालबाबुको विषयमा धेरै कुराहरू आए। लालबाबु कुमाल हुन सक्दैन, उहाँ कुमालै हो, त्यो एउटा भक्तपुरको नेवार कुमाल हुन सक्दैन, कुमालै हो। तराईको एकजना चाहिँ कुहार कुमाल हुन सक्दैन, कुमालै हो। कस्तो खाले कुमाल, यसमा अन्तर छुट्याउनु जान्नुपर्छ। त्यो सम्मान गरेर हाम्रो कुमालमा हो आयो, हाम्रो कुमाल हो भनेर हामी भन्न सक्दैन। पेसाले चाहिँ कुमाल हो है, कुरा बुझ्नुभयो? उहाँले नि माटोको भाँडा बनाउनुहुन्छ, हामी पनि माटोको भाँडा बनाउँछौँ, भक्तपुरको नेवारहरूले नि माटोको भाँडा बनाउँछ, भक्तपुरको नेवारहरू पनि कुमाल हो, लालबाबु पण्डित पनि कुमाल हो। हामी पेसाले समान छौँ, जातिले समान छैन। हाम्रो संस्कार, हाम्रो संस्कृति, रीतिरिवाज छुट्टा छुट्टै छ, त्यसैले हामी एउटै होइनौँ। यसमा चाहिँ म भ्रममा नपर्न यहाँलाई अनुरोध गर्दछु। लालबाबु पण्डित कुमाल र हामी कुमाल फरक छ यसमा। पेसाले हामी एउटै हौँ, फेरि भक्तपुरको कुमालहरू पनि पेसाले एउटै। तपाईँको चाहिँ सुनको गहना बनाउने यहाँका साथीहरू जो उनीहरू सुनको काम गर्छन्, नेवार समुदायभित्र पर्छन् उनीहरू, अनि गाउँमा सुनारहरूले सुन बनाउँछन्, तिनीहरू पनि सुनकै काम गर्ने सुनार। सुनको काम गरे भन्दैमा उसलाई सुनार त भन्न मिल्दैन, तर पेसाले हामी त्यस्तै त्यस्तै हौँ। त्यसैले त्यो कुमाल चाहिँ त्यो समयमा पनि तराईका कुमालहरू एकजना म अध्यक्ष हुँदा पनि एमबिबिएस पढ्नको लागि छात्रवृत्ति पाइन्छ भनेर अफिसमा ल बरु म अफिसलाई कति खर्च गर्नुपर्ने हो, अफिस मेन्टेन गर्नको लागि मैले चाहिँ नि आर्थिक रूपमा सहयोग गर्न तयार छु, मलाई कुमालको एउटा सिफारिस बनाइदिनु पऱ्यो अध्यक्षज्यू भनेर मेरो कार्यकालमा पनि कुहार भन्ने कुमाल आएकै हो। तर मैले यो मिल्दैन, हामी आज थोरै पैसा 1,00,000 रुपियाँ, 2,00,000 रुपियाँ, 10,000 रुपियाँ, 20,000 रुपियाँमा हाम्रो पहिचानलाई बेच्न सक्दैनौँ भनेर मैले त्यो बेलामा पनि कुहारलाई फर्काइदिएकै हो। कपिल वस्तुको कुहारलाई मैले त्यो बेलामा दिएको होइन। अनि त्यसरी नै यो कुमालहरूकै सङ्गठन भन्छ, त्यो चाहिँ म उसको पनि तपाईँको प्रजापतिहरूको एउटा समूह, त्यो बेलामा दिलीप प्रजापति भन्ने उपसंयोजक हुनुहुन्थ्यो, उहाँले मलाई 2-3-4 पटक मर्च गरेर चलाउँ भनेर पनि वार्ता गर्नुभयो। तर मैले त्यो बेलामा पनि उहाँलाई के भनेर उत्तर दिएँ भने, हो तपाईँहरू पनि पेसाले कुमाल हुनुहुन्छ, हामी पेसाले कुमाल छौँ, तर हाम्रो रीतिरिवाज मिल्ने कुमालहरू अहिले नेपाल कुमाल समाज सुधारमा, समाज सुधार समितिमा जति आबद्ध छौँ तिनीहरू हामी चाहिँ नि एउटा खाले कुमालहरू होइन। अब लालबाजी चाहिँ दलित कोटाबाट मन्त्रीमा आउनुभएको छ, अनि उहाँ मन्त्री हुनुभयो, उहाँलाई सम्मान गरेर आज हामी पनि दलितमा जाने कि उहाँलाई हामीले चाहिँ उचालेर माथिल्लो ल्याउने, त्यो त सबैले बुझ्नुपर्ने कुरा हो होइन। त्यसैले अब यो छेडी फाइदाको निम्ति र अनि यो घमण्डको लागि म यहाँलाई के भन्छु भने, हामी कुमालहरूमा थोरै पढिसकेपछि प्राउडनेस घमण्ड, अनि अलिकति माथि पदमा पुगिसकेपछि प्राउडनेस घमण्ड, त्यो अचम्मै आउँछ। मलाई पनि आएकै होला, आएको होला होइन, मलाई पनि आएको होला। नत्र यो जीवबहादुर कुमाल नेपाल कुमाल समाज सुधार समितिको प्रमुख सल्लाहकारको रूपमा रहेको कुमाल, मैले नगेन्द्र कुमाल अध्यक्ष भइसकेपछि, जनजाति महासङ्घको अध्यक्ष भइसकेपछि पनि
यो पहिलो पटक होला। त्यसैले आज म उहाँलाई संविधान सभाको सदस्य भएकोमा पनि उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँ जनजाति महासङ्घ त्योभन्दा अगाडिकोमा पनि उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। त्यसैले हामी के गर्नुपर्छ भने एउटा सङ्गठनलाई अगाडि लाने मान्छेहरू सोसियल बन्न सिक्नुपर्छ, सामाजिक बन्न सिक्नुपर्छ। त्यो नै नेतृत्व पङ्क्तिले गर्नुपर्ने काम हो। जस्तै मैले अस्ति देखिरहेछु एउटा लमजुङको एकजना मित्रको बुवा कीर्तिपुर हस्पिटलमा बित्नुभयो। त्यहाँ कुमालहरूको उपस्थिति शून्य जस्तै देखिन्थ्यो। सुनिसकेपछि त प्रायः सबै आउनुपर्छ त्यस्तो ठाउँमा, सहयोग भनेको त्यो बेलामा गर्नुपर्ने हुन्छ। तर मैले देखेँ एक दुईजना साथीहरू एकछिन आउनु यसो हाँडाबुट गरेर हिँडिहाल्नु। अब म दिनभरि खट्नुपर्ने, म एकजना थिएँ, अब यहाँ प्रेम सर हुनुभयो भए आउनुहुन्थ्यो होला, किनभने उहाँ हाम्रो गुठीभित्रको एउटा सदस्य हुनुहुन्थ्यो। हामीले एउटा गुठी पनि निर्माण गरेका छौँ कुमालको, किनभने सोसियल काम गर्ने मान्छेलाई सधैँ काम गरिन नै मन लाग्छ। हामीले 2070 सालबाट एउटा गुठी स्थापना गरेका छौँ। त्यसको संस्थापक भनेको प्रेम कुमार, जितबहादुर कुमार, भीमसेन कुमार हामीले चाहिँ यहाँ छौँ। अनि अर्को एकजना दलबहादुर दाई हुनुहुन्छ। हामीले संस्थापन गरेर 2-3 वर्षको पिरियडमा हामीले 7-8 लाख रुपियाँ बनाइसकेका छौँ कुमालहरूको गुठी। त्यसैले एउटा सोसियल काम गर्नको निम्ति कहिले पनि घमण्डलाई अगाडि बढाउनु हुँदैन। डिग्री सकाएपछि कुमालको मभन्दा ठुलो कोही पनि छैन यो देशमा, कुमालको मात्रै होइन बाहुन क्षेत्रीमा पनि छैन होला, त्यस्तो किसिमको घमण्ड हामीमा आउँछ। त्यस कारणले गर्दाखेरि मान्छे सोसियल हुन सक्दैन। र त्यसरी चाहिँ नि अब अघि नै भन्नुभयो, अब बाटोहरू धेरै छन्, अब ढोकाबाट आउने पर्नेहरू झ्यालबाट आउँछन्, झ्यालबाट आउनु पर्नेहरू ढोकाबाट जान्छन्, यस्तै यस्तै हुन्छ क्या एउटा। त्यसैले अब मलाई लाग्छ हामी विधि र विधानमा चल्नुपर्छ। अनि अहिले यहाँ भइराखेको संविधान सभाको सदस्य भाइलाई म के अनुरोध गर्छु भने उहाँ पनि एउटा कानुनको विद्यार्थीको हैसियतले, र म पनि कानुनकै विद्यार्थी हुँ, अहिले कानुनको विद्यार्थी भन्दै हुनुहुन्थ्यो एकजना बहिनीले, म पनि कानुनकै विद्यार्थी हो, म नि LLB सेकेन्ड इयर पर्सि 18 गतेदेखि एक्जाम छ, बुढो भएर पनि पढ्दैछु। त्यहाँ एउटा कृष्ण भाइ पनि आउनुहुन्छ, कहिले कहिले त यसो लाज पनि लाग्छ, पहिला पढ्न पाइएन, हामीसँगको आर्थिक अवस्था कमजोर थियो, अहिले अब बिस्तारै सुचारू गर्न थालिएको सकिन्न रहेछ। तर तपाईँहरूको समय छ, समय हुन्छ तपाईँहरू जागिरपट्टि होइन, तपाईँहरू पढाइपट्टि अघिल्लाई बढ्नुहोस्। समाजसेवा भन्दा पनि तपाईँहरूको पढाइलाई समाप्त गर्नुहोस् अनि समाजसेवामा लाग्नुहोस्। हामी चाहिँ पहिलेदेखि समाजसेवामा लाग्यौँ, एसएलसी पास हुने बित्तिकै समाजसेवामा लाग्यौँ, अनि के भयो हाम्रो पढाइ पनि ऊ हुँदै गयो। अहिले गणेश जतिको उमेरमा हाम्रो इन्जिनियर भाइ गणेश जतिको उमेरमा चाहिँ हामी समाजसेवा लाग्नु भए भए केही न केही हुन्थ्यो होला, हामी पढ्न पाउँथ्यौँ होला हाम्रो आर्थिक अवस्था। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई म के अनुरोध गर्छु भने समाजसेवा पनि गर्नुपर्छ, राजनीति पनि गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, तर त्योभन्दा प्रमुख दायित्व र जिम्मेवारी पढाइमा हुनुपर्छ र अगाडि बढ्नुपर्छ। तपाईँहरू एसएलसी मतलब यो केही पनि मैले केही पनि देखाएको छैन, तपाईँहरूले एसएलसी पास गर्नुभयो केही पनि गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, किनभने म पनि एसएलसी पास भएपछि मास्टरमा भने जाहिर खान पाए हुन्थ्यो भनेर एसएलसी कुन बेला पास हुने भने आफू एसएलसी पास हुँदा त आइए पो खोजिदिने, अनि आइए पास गएपछि के गर्ने भने बिए पो खोजिदिने, त्यो बेला बिए भन्थ्यो। त्यसैले जति छुन खोज्यो छिटिज हो एउटा पढाइ भनेर, तपाईँले त्यहाँ पुग्न खोज्छु खोज्नुहुन्छ अनि भागिहाल्छ, त्यहाँ पुग्न खोज्नुहुन्छ भागिहाल्छ, तर त्यसलाई पक्रिन सक्नु पऱ्यो। त्यसैले हामी कुमालहरू कोही पनि कमजोरी छैनौँ, आर्थिक अवस्थामा पनि कमजोरी कसैलाई पनि देख्दिनँ मैले, भूकम्पले कमजोरी बनायो भन्छ कसैलाई पनि कमजोरी बनाएर देख्दिनँ मैले। कुमाल गाउँमा प्रत्येक ठाउँमा घुम्दाखेरि मैले हेर्छु मादल बजाएर, होइन हरेक जनजातिहरूको गाउँमा भूकम्प आइसकेपछि मादल बजाएर कुखुरा काटेर, खसी काटेर, बोका काटेर, राङ्गो काटेर, बाख्रा काटेर, सुँगुर काटेर सबै आनन्द मोज मस्ती छ, हामी कोही कमजोरी भएको छैन। त्यसैले हामीमा एउटा ऊ हुनु पऱ्यो के, लक्ष्य हुनु पऱ्यो, डेस्टिनेसन प्लेस कहाँ हो, गन्तव्य स्थान कहाँ हो, त्यहाँसम्म पुग्ने लक्ष्य हुनु पऱ्यो। एउटै बाहुनको छोरा म हेर्छु मेरो गाउँमा ढकाल बाहुनहरू हुनुहुन्छ जसले एउटा भैँसी पाल्नुहुन्छ, उहाँले दुध बेचेर घिउ बेचेर छोरालाई मास्टर्स गराउनुहुन्छ, ड्युटी सघाउनुहुन्छ। अनि कुमालहरूले के गर्छन्, तपाईँको दिनको 1000 रुपियाँ जाला खान्छ भनेपछि महिनामा 30,000 हुन्छ, अनि उहाँको छोरा चाहिँ जम्मा कहाँसम्म पुग्छ, 10 कक्षासम्म पुगेर त्यहाँबाट माथि जान सक्दैन, के हो यो?
त्यसैले हामीले चेतना पनि हामीले आफैले जगाउनु पर्छ र नगेन्द्र भाइलाई म फेरि अनुरोध गर्न चाहन्छु संविधान सभाको त्यो के अरे हाम्रो नेपालको कानुन बन्ने ठाउँमा उहाँ पुग्नु भएको छ, संविधान बन्ने ठाउँमा उहाँ पुग्नु भएको छ। हामी कुमालहरूले कतिले संविधानको लागि चाहिँ सुझाव बुझायौँ, मैले बुझाउनु पाएको छैन, खुबै नेपाल कुमार समाज सुधार समितिले फेरि गरेन भनेर अघि नै भन्नुभएको छ, आफूले किन नभने त भनेर फेरि गणेश भाइले भनिहाल्नु होला। त्यो बनाउने मेसो मिलाउने काम चाहिँ समितिको, अहिलेसम्म मैले भने कतिजना कुमारहरूले नगेन्द्रजीलाई चाहिँ संविधान सभाको सदस्य भइसकेपछि यसरी नै कार्यक्रम राखेर बधाइदिनु होला भन्नु सातो ठाउँ चाहिँ महासङ्घको अध्यक्ष हुँदा कतिजनाले बधाई दिनुभयो हात उठाउनुहोस् त्यहाँ फेसबुक हो। हामी कुमालहरू धेरै फेसबुक, मैले पनि अस्तिदेखि सिकेको फेसबुक हेऱ्यो कुमालै कुमाल कि म कुमाल भएर त्यो आयो कि है क्या हुन्छ छ। अनि त्यसैले एउटा यो मैले भने अघि नै प्रेम सरले भन्नुभएको थियो हाम्रो पढाइपट्टि लाग्नुपर्छ, फेसबुक लाग्दैन। म भन्छु नगेन्द्र भाइलाई भन्छु, हरेक पाको मान्छेहरूसँग एउटा सल्लाह सुझाव लिएर संगठनलाई अगाडि बढाउनुपर्छ, आफ्नो विधि र विधान अनुसार संगठन अगाडि बढ्नुपर्छ। अहिले विधिसम्मत छैन नेपाल कुमार समाज सुधार समितिको, अर्को त विधिसम्मत छैन सो घोषणा गरिएको समिति भनेर हामी सबैले भनिसक्यौँ, यो पनि विधिसम्मत छैन है। किन किन भन्दा गर्नुपर्ने अधिवेशन टाइममा भएको छैन, त्यसैले हस्तान्तरण गर्दै जाने बानी हो। पैसाको गाह्रो हुन्छ सर उ गर्नको लागि, मलाई पनि गाह्रो भएको थियो अधिवेशन गराउन, मलाई पनि गाह्रो भएको थियो। कतिजनाले अधिवेशन गराउन भनेर मलाई पैसा दिनुभयो, हात उठाउनुहोस् त। नेपाल कुमार समाज सुधार समितिको केन्द्रीय महाधिवेशन गराउनु पर्छ भनेर कतिजनाले रकम दिनुभयो, मलाई दिनुभयो। त्यसैले समाज सेवा गर्नेको खल्तीबाट के रित्तिन्छ है, त्यसरी पनि समाज सेवा हुन्छ। त्यही पनि अहिले त उहाँ चाहिँ अघि नै वाग्विदाले भन्नुभयो, हामी यो ठाउँमा यो पहुँचसम्म हामी यो जनजाति महासङ्घको हलसम्म हामी आउन सफल भएका छौँ, यो कसरी होला किन होला, त्यो हलसम्म ल्याउने बनाउने व्यक्तिहरू को हो पहिचान, त्यो चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन, बुझ्नुपर्छ। यदि दमोहीको महाधिवेशनमा हामीले नेतृत्व नलिएको भए जनजाति महासङ्घको अध्यक्ष नगेन्द्र कुमार हुन सक्ने सम्भावना थियो। यदि त्यो अधिवेशनमा हामीले नेतृत्व लिन सफल नभएको भए अहिले चाहिँ जनजाति महासङ्घबाट निर्वा के अरे मनोनित प्रक्रियाबाट संविधान सभाको अध्यक्ष हुन सक्ने सम्भावना थियो, म वाग्विदाले सोध्न चाहन्छु। त्यसैले अग्रजहरूको कुरा कहिले पनि भुल्नु हुँदैन मित्रहरू, अहिले भनेका साथीहरू भोलि पनि हामीले सहयोग गर्न सक्छौँ, आर्थिक सहयोग हुनसक्छ, मेन्टली सहयोग हुनसक्छ, शारीरिक सहयोग हुनसक्छ, संगठन निर्माण गर्न जाने क्रममा सहयोग हुनसक्छ। कतिजना कतिवटा जिल्लामा संगठन निर्माण गर्नुभयो अहिलेको मित्रहरूलाई म सोध्न चाहन्छु। धादिङ जिल्लामा संगठन निर्माण गर्न जाँदा ठाकुर भाइ यहाँ आउनुहुन्छ, एकजना भाइ ऊ त्यहाँ बसिरहनु भएको छ रूपेश भन्ने भाइ, सोलेन्टारमा संगठन निर्माण गर्न जाँदाखेरि मैले धादिङबाट चाहिँ नि दुई तिनजना मान्छे लिएर गएर अनि त्यहाँ फेरि पाँच सातजना भन्दा बढी मान्छे भएन, पछि चाहिँ त्यहाँ एउटा गाउँ नै उल्टेर चाहिँ सबैभन्दा धेरै राम्रो कार्यक्रम त्यहीँ भयो, धादिङ त्यसरी बनाइएको हो। पटक पटक पाँच छ पटकसम्म मैले धादिङमा सङ्घर्ष गरेँ, पाँच छ पटकसम्म मैले लमजुङमा सङ्घर्ष गरेँ, पाँच छ पटकसम्म मैले तनहुँमा सङ्घर्ष गरेँ। त्यो नवलपरासीको लडाइँ त कति हो कति हो, चितवनमा दुई तिन पटकसम्म गरेँ, गुल्मी र बागलुङ कस्तो चाहिने बाटोहरू, कति खराब बाटोहरू, एउटा संगठन निर्माण गर्नको लागि हामी थुप्रै ठाउँहरू घुम्यौँ। तर संविधान सभाको संविधानको मस्यौदा 2072 धारा 1 7 होला, भाग 6 र 7 तपाईँले किनेर पढ्नुभयो होला, 6 र 7 केमा चाहिँ नि के लेखिया छ भने भाषा चाहिँ के अरे देवनागरी लिपिमा प्रयोग गर्ने नेपाली भाषा भनेर भनेको छ। अनि त्यही भाग 3 धारा 36 होला के लेखा छ भने एसएलसीसम्म भनौँ न के अरे प्राथमिक शिक्षासम्म माध्यमिक शिक्षा अथवा प्राथमिक शिक्षासम्म चाहिँ के गर्न दिने भनेको छ,
आफ्नो नेपाली भाषामा पढ्न दिने, के अरे आफ्नो भाषामा आफ्नो मातृभाषामा पढ्न दिने भनेर लेखेको छ। त्यहाँ चाहिँ देवानगरी लिपि चाहिँ चाहिने र उसलाई अड्डा अदालतको कामकाजलाई, यहाँ चाहिँ के प्राथमिक शिक्षा चाहिँ आफ्नो भाषामा पढ्ने, आफ्नो भाषा पढेर के फेरि हामीसँग पुस्तक छ, पाठ्य पुस्तक छ, पाठ्यक्रम छ हामीसँग। एउटा कुमाको मात्रै उदाहरण लिउँ, लिम्बूहरूको छ, कसैको पनि छैन। त्यसैले हामीलाई त्यो आवश्यकता होइन, हामीलाई के को ग्यारेन्टी हुनु पऱ्यो भने प्राथमिक शिक्षा आफ्नो भाषामा शिक्षा पढ्न पाउनुपर्छ भन्ने नै होइन। मलाई लाग्छ भाषाको संरक्षण गर्नुपर्छ, तर भाषामा पढ्ने होइन। हामीले जे अहिले चाहिँ नि देशले दिएको हुन्छ उच्च शिक्षा हासिल गर्नको लागि कुन भाषा असल हुन्छ त्यो नै उपयोगमा आउनुपर्छ। हामी नेपाली भाषै उपयोगमा आउनुपर्छ, संरक्षण गर्ने हाम्रो तरिकामा हामीले गरौँ, तर त्यो आवश्यक छैन हामीलाई। अनि के हुन्छ, उता देवनागरी लिपिमा, यता चाहिँ मातृभाषामा, भनेपछि अनि लोकसेवा आयोग गर्दाखेरि कुमाल भाषाको प्रश्न आउँछ, कुमाल भाषामा तपाईँले उत्तर दिन पाउनुहुन्छ, पाउनुहुन्न। त्यसैले शिक्षामा विभेद ल्याउनको निम्ति अहिलेको संविधान सभाले हामीलाई फेरि पछाडि पार्नको निम्ति यो किसिमको चाहिँ नि मस्यौदा जारी गर्ने परिस्थिति छ। हामीलाई मातृभाषामा शिक्षा आवश्यकता होइन, हामीले बिना रोकटोक माथिसम्म के अरे उच्च शिक्षा हासिल गर्न पाउने व्यवस्था हुनुपर्छ। त्यो हामीलाई फेरि पछाडि पार्ने काम गरिया हो। हामी चाहिँ मख परिरहेछौँ, हाम्रो मातृभाषाको पनि कुरा लेख्दैछ भनेर मख परिरहेछौँ, तर हामीलाई पछाडि पारिरहेको हामीले जानेको छैन। कुमाल भन्दैमा आफ्नो पेसाको चाहिँ सुरक्षा गर, आफ्नो पेसा सञ्चालन गर। कुमाल भनेर माटोकै भाडा मात्रै बनाउनु पर्ने हो र, बोटे भनेर माछा मार्ने मात्रै जानुपर्ने हो र, संरक्षण गर्ने भने बोटेले पढ्नु पर्दैन। अनि हामीलाई चाहिँ विभिन्न एनजिओ आइएनजिओ हरेकले चाहिँ के गर्दैछ, तिमीहरू आफ्नो पेसाको संरक्षण गर, पेसाको संरक्षण गर भनिदिएछ। हामी त्यहीपट्टि लागेका छौँ, अनि हामी चाहिँ त्यसरी हामी बिग्रिरहेका छौँ। यो संविधान सभाको मस्यौदामा सुझाव पहिला दिन नपाए पनि नगेन्द्र प्रधानले यो कुरा राखोस् भन्ने म आग्रह गर्न चाहन्छु। र एसएलसी पास हुने भाइ बहिनीहरूलाई पुनः हार्दिक मुरी मुरी बधाई दिँदै, उच्च शिक्षाको उत्तरोत्तर प्रगतिको कामना गर्दै, र अझै ठुलो पोस्टमा पुग्दा हामीले सम्मान गर्न पाऊँ भन्ने आशा गर्दै म मञ्चबाट बिदा हुन्छु। धन्यवाद।